नमस्ते सबैजना साथीहरूलाई। आज म फेरि आइपिओ सम्बन्धी नयाँ अपडेट लिएर आइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र सेयर मार्केट सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस ज्ञान माण्डु च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भिडियोतर्फ लागौँ। हामीले यस भिडियोमा हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओको बारेमा कुरा गर्नेछौँ। यस कम्पनीको आइपिओमा आवेदन दिनु अघि कस्तो छ कम्पनी, यस कम्पनीमा लस हुन्छ कि प्रॉफिट, लङ टर्मको लागि राख्ने कि सर्ट टर्मको लागि, आइपिओमा कसरी आवेदन दिने, इक्रा नेपालले यस कम्पनीको आइपिओलाई कस्तो रेटिङ प्रदान गरेको छ, कम्पनी कस्तो छ, आइपिओ जारी गर्नुको उद्देश्य के हो, पुँजी संरचना के कस्तो छ, भावी योजना र रणनीति के कस्तो छ आदि कुरा यसै भिडियोमा रहेर तपाईहरूलाई मैले जानकारी दिनेछौँ। त्यसैले यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। कृपया स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडले आज बुधबार असाढ 15 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासनमा ल्याएको छ। कम्पनीले 19,68,25,000 रुपैयाँ बराबरको 19,68,250 गीता साधारण सेयर निष्कासनमा ल्याएको हो। सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये 2% अर्थात् 39,365 किता सेयर कर्मचारीहरूको लागि सुरक्षित गरिएको छ भने 5% अर्थात् 98,413 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी 18,30,472 किताका लागि आवेदन दिन सक्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 87 करोड रुपैयाँ रहेको छ। आयोजना प्रभावित स्थानीयलाई 9 करोड रुपैयाँ र सर्वसाधारणलाई 13 करोड 50 लाख रुपैयाँ गरी 22 करोड 50 लाख रुपैयाँ बराबरको सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपैयाँ पुग्नेछ। अब हामी कुरा गर्छौँ यस कम्पनीको आइपिओमा कसरी आवेदन दिने। कम्पनीले निष्कासन गरेको सेयरमा असाढ 19 गतेसम्ममा आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरेमा असाढ 29 गतेसम्म म्याद थप हुनेछ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताहरूले प्रति कितामा 100 रुपैयाँको दरले न्यूनतम 10 किता तथा सोभन्दा बढीका लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी-आस्बा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तोकिएका शाखा कार्यालयबाट र मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्ता सिभिल क्यापिटल र सेन्चुरी क्यापिटल मार्केट लिमिटेड रहेको छ। अब हामी कुरा गर्छौँ इक्रा नेपालले यस कम्पनीको आइपिओलाई कस्तो रेटिङ प्रदान गरेको छ। कम्पनीले निष्कासन गरेको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी IRB+ रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। इक्रा नेपालले कम्पनीको आइपिओलाई 2078 चैत्र 17 गते रेटिङ ग्रेड प्रदान गरेको थियो। उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्ष अर्थात् 2079 चैत्र 14 गतेसम्म रहनेछ। अब हामी कुरा गर्छौँ यो कम्पनी कस्तो रहेको छ यसको बारेमा। हिमालयन हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2066 मङ्सिर 22 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। 2074 वैशाख 28 गतेदेखि पब्लिक कम्पनीमा परिणत भई कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिकाका वार्ड नम्बर 10 बुद्धनगर काठमाडौँमा रहेको छ। कम्पनीको आयोजनाको कार्यालय र जलविद्युत केन्द्र भने कास्कीको मादी गाउँपालिकाका वार्ड नम्बर 2 मा रहेको छ। कम्पनीले 11.88 मेगावाट क्षमताको नामार्जुज मादी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गरिसकेको छ। आयोजनाबाट 2077 असोज 12 गतेदेखि व्यावसायिक विद्युत उत्पादन गर्दै आइरहेको छ। निर्माण कार्य सम्पन्न भइसक्दा आयोजनाको कुल लगान 2 अर्ब 64 करोड 36 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 3 लाख रुपैयाँ रहेको कम्पनीले जनाएको छ। साथै साधारण लगानी फिर्ता हुने अवधि 9.94 वर्ष र डिस्काउन्टेड लगानी फिर्ता हुने अवधि 17.07 वर्ष रहेको छ।
अब हामी आइपिओ जारी गर्नुको उद्देश्य के हो यसको बारेमा कुरा गर्नेछौँ। कम्पनीले प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार जारी पुँजी 1,09,50,00,000 रुपैयाँको 8.22% अर्थात् 9 करोड रुपैयाँ बराबरको 9 लाख किता सेयर स्थानीय बासिन्दाहरूका लागि र सर्वसाधारणका लागि 12.33% अर्थात् 13,50,00,000 रुपैयाँ बराबरको 13,50,000 किता सेयर गरी कुल 22,50,000 किता सेयर निष्कासनमा ल्याएको हो। आइपिओ निष्कासन गरेर सङ्कलन भएको 22,50,00,000 रुपैयाँ कम्पनीले आफ्नो कम्पनीको दायित्व भुक्तानीमा प्रयोग गरिने छ। कम्पनीबाट निर्माण भएको आयोजनाको निर्माण कार्य सम्पन्न गर्नको लागि ग्लोबल आइएम ब्याङ्कबाट लिएको 15 करोड बिजी लोन र आयोजनाको निर्माण कार्यसँग सम्बन्धित अन्य बाँकी खर्च भुक्तानी गर्ने कम्पनीले जनाएको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पुँजी संरचनाको बारेमा। हाल कम्पनीको चुक्ता पुँजी 87 करोड रुपैयाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणलाई 22,50,00,000 रुपैयाँ बराबरको आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1,09,50,00,000 रुपैयाँ पुग्नेछ। कम्पनीको अधिकृत पुँजी 1,98 करोड रुपैयाँ र जारी पुँजी 1,09,50,00,000 रुपैयाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीको सेयर स्वामित्व संस्थापक 79.45% र सर्वसाधारणको 20.55% कायम हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको भावी योजना तथा रणनीतिहरू के कस्तो रहेको छ त्यसको बारेमा। कम्पनीले आफ्नो व्यवसाय वा सेवाको वृद्धिका लागि चाल्ने भावी योजना र त्यस्तो योजना प्राप्तिका लागि चाल्ने चरणबद्ध रणनीति बनाएको छ। कम्पनीले नेपाल जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु उद्देश्य लिएको छ। यस्तै नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने, सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोत अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र सो नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने कम्पनीले जनाएको छ। कम्पनीले आफ्नो उद्देश्य प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भावना देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने, आफ्नो पुँजी तथा दायित्व समेतलाई विचार गरी आफ्नो उद्देश्य प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भावना देखिएका अन्य जलविद्युत आयोजना कम्पनीहरूमा लगानी पनि गर्न सक्ने कम्पनीले जनाएको छ। यस कार्यका लागि सम्भाव्य आयोजनाहरूको पहिचान गर्ने, त्यस्ता आयोजना कम्पनीहरूको अध्ययन गर्ने र त्यसमा लगानी गर्न उपयुक्त भए नभएको निक्रयोल गर्ने र लगानी गर्न उपयुक्त लागेका आयोजनामा लगानी गर्ने रणनीति अख्तियार गर्ने कम्पनीको तयारी छ। लगानी सम्बन्धी निर्णय गर्दा लगानीको समुचित प्रतिफल प्राप्त गर्नेतर्फ विशेष ध्यान दिने रणनीति अख्तियार गर्ने कम्पनीले जनाएको छ। यो नै रहेको छ हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। हजुरहरूले यो भिडियो राम्रै लागेको होला आशा गर्दैछु। तर हजुरहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक र सेयर मार्केट सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस ज्ञान माण्डु च्यानललाई सब्स्क्राइब गर्न